नयाँ म्याक्सले पनि त उयो म्याक्सनलाई सेन्टर्स गरेको म्याक्स सुन्नु हुँदैन हौ आची म्याक्स सुन्नु हुँदैन हौ नाच्छु किन बाहिरबाट हेर्नु के हेर्ने म्याक्स त्यो लाने लाने त पाउँदैन हेर्नु मात्र सेन्टर्स गऱ्यौ नि त्यहाँको कोठाको लागि हो यो मास्क के हेर्ने भनेर अरे यहाँ त हेर्ने यता आउनु त यहाँ त्यो डक्टर हो मास्क चेक गर्ने छिटो यहाँ हातले हेर्नु हातले छुनु हुँदैन है ए छुनु हुँदैन हौ यहाँ ए छुनु हुँदैन सही छ नि तर पातलो रहेछ नि यो छुनु हुँदैन हौ ए हजुर हजुर कसरी दाजु बगलामा ए छुनु म्याक्स छुनु हुँदैन यसरी हौ म्याक्स चाहिँ हातले छुनु हुँदैन सेनिटाइज गरौँ न तिमीले खोयौ नि त अघि भाइ ओ यो के हो भन त यो के हो भन त यो कोलिन हाँ कोलिन किन यस्तो कोलिन सेनिटाइजर हानेको भित्र हाने किन सेनिटाइजरको हाल्यो किन हो त किन किन मान्छेले छुट्दैन भनेर किन केटाहरू दिएर आउँछ कोलिन भनेर युज गर्दैन त्यसै त युज गर्छ ऊ त्यस्तै ऊ तिमीले जस्तो सात ताल लगाइस यहीँ सातचोटि अनि के भयो सेनिटाइज त लाउनु त भने सातचोटि त्यस केटाहरूको लागि क्या कोलिन देख्छ देख्छ युज गर्दैन कि अनि सेनिटाइजरहरू त्यहाँले अस्ति चाहिँ गन्दैबाट थाहा भयो कोलिन यस्तो हुँदैन नि त निलो हुन्छ ट्याकिङ लगाइदिएँ कि क्या कोलिन भनेर केटाहरूले युज गर्दैन अनि किन गर्दैन मैले अस्ति गरेँ त त्यो भएर चाहिँ दसैँमा मासु खायो अघि बिहानै बताइदियो अरे अहिले अनि खसी दिदी खसिन दिदीले त नखानु भनेको त ए खसिन दिदीको काम छैन अब त्यो घर नभएको बाबुआमा नभएको खसी कहाँ खोज्दै हिँड्नु अब टुरा टुरा खसी हुन्छ टुरा हो तिनीहरूलाई मात्र मार्नु अरे घरहरू भएको टुरा खसी हुन्छ खोइ के भनेको त्यसले हुन्छ कसै लाइस टुरा खसी लिऊ भनेर तिमी हुन्छ होला नि कस्तोलाई हुन्छ त्यसले त्यसको बाबुआमा फाँक भइसक्यो अनि एक्लै बचेको बाउ पत्ता नलागेको खसी चाहिँ हुँदैन है जस्तो अब हुन्छ नि बाउ पत्ता नलाग्ने अब हुन्छ नि कति ब्लडकृत खसी हुँदैन ब्लडकृत भएर जन्मेको खसी खै हुन्छ हुँदैन खै बच्चा बच्ची नै जन्मेको जन्मेको गर्छन् गाउँतिर त्यो खसीलाई त्यो खसीलाई तिनीहरूको बाबुआमा थाहा हुन्छ कि छैन त्यसलाई बाउको हुन्छ चिन्छ होला नि नत्र तिनीहरूकै वरिपरि घुमिरहेको हुन्छ नि तिनीहरू त होला नि के हुन्छ होला त्यो बाउ त्यो खसी त्यो तिनीहरूको खसीहरूको बाउको नाम के हुनसक्छ नि हुन त भिडियो खिचिरहेको रहेछ खसीको बाउको नाम भन न के हुनसक्छ खै भन न तिमी के जान्नु जान्दैन पहिले खसी चराउनु गएको भए थाहा हुन्छ लु भनेर भाइ भाइ मान्छेलाई फाँसी दिँदाखेरि के भन्छ त्यो फाँसी दिने मान्छे भन त दिने मान्छेलाई दिन फाँसी दिनु आँटेको मान्छेलाई भने नि त्यो फाँसी हुने मान्छेले चाहिँ के भन्छ अन्तिम इच्छा के छ भन्छ अनि अन्तिम इच्छा भन्छ त्यसले अन्तिम इच्छा खसीको चाहिँ के हुन्छ अन्तिम इच्छा के भन्छ भने खै सोध्दैन त सोध्यो भने के भन्छ होला खसीले के भन्छ मलाई नकाट्नु भन्छ होला मलाई नकाट्नु भन्छ होला नि त्यस्तो भन्दैन होला मलाई नकाट्नु त के भन्छ त एकचोटि खसेन दिदीसँग भेट गराइदिनु भन्छ एकचोटि खसिन दिदीसँग भेट गराइदिनु भन्छ होइन के रहे किशोनिका रोकासँग भेट गराइदिनु भन्छ पाडेर खान्छ नि त कुलु भन त अन्तिम इच्छा पुरा तेरो लास्ट अन्तिम इच्छा भनेर खसीलाई दियो भनेर दियो भने खसीले के गर्छ अन्तिम इच्छा चाहिँ खै थाहा भएन अब पछि अब टिकाको भोलि पनि त मार हान्छ त्यहीँनिर सोध्छु म भन लु भन त्यो खसीले के भन्छ होला अन्तिम इच्छा चाहिँ के हुन्छ होला त्यसको
खोले दे भन्छ होला नि खोले दे अलिकति खोले खाएर मर्छ मान्छेले मान्छेले अन्तिम छ के भन्यो भने तेरो फ्यामिलीसँग भेट्छु हेन तेन भन्छ त्यो खसीले चाहिँ के हुन्छ खोइ खोले खुवाइदियो भन्छ होला नि बोक्लाको भन्छ खाएर मर्छु भन्छ होला नि अब पर्सिमा हान्ने हो नि टिकाको भोलिपल्ट एउटा लडाउने हो हान्नु हुँदैन मान्नु हुँदैन त्यस्तो आउँछ उयो खाने पनिरहरू खाने के मार्छ त्यस्तो खानु हुँदैन हजुरलाई हजुरआमाले मार्छ खेदाउँछ घरबाट किचकिच किचकिच गर्छ खसी काटा के गर भन्दै बुढापाकाले गर्छ क्या खसीको सबभन्दा मिठो के चिज हो खसीको मलाई त खोइ त्यति मिठो लाग्दैन हौ मलाई कुखुरै मिठो लाग्छ कुखुरै मिठो लाग्छ खायो भने दुई तिन पिस मात्र हो मैले यो त्यति खानु मिल्छ मिल्दैन छ मिल्न त मिल्छ नि तातो पनि खानुपर्ने मिल्न त मिल्छ नि घर ल्याउँछु ल तातो पनि खानुहोस् ल कफी गिलासै छैन र त्यसलाई पनि तिमीलाई नदिएको कप पनि लिएर आऊ न एउटा प्लास्टिकको प्लास्टिक कप थियो त सबै सकेको थाहा थियो अस्ति त खाएको क्या त अनि गिलास झिक्द तिमी नौ सकिन गिलास किन सकिने खालको गिलास ल्याउनु त्यस खालको ल्याउ पखाल्ने खालको गिलास लिएर आऊ न तर तिम्रो इयरफोन चाहिँ नचल यहाँ माइक यहाँ भयो यो रेकर्ड हुँदैछ यो चेरीको इयरफोन हो नि चेरी हो कि एप्पलको थाहा भएन होइन चेरीको नाम चेरी थियो नि खोइको नि तिमीलाई के दामी लागेर किनेको अस्ति कति गरेर लगाएर यसमा मेरो यो हेडफोन यो छोटो भयो मजा भयो के छोटो अनि के भयो त त्यसको पनि भेटिहाल्छ नि भुँडीमा भयो भने यति गुजुल्टो पऱ्यो नि त यहाँनिर कहाँ गुजुल्टो पर्छ मैले लगाइरहेको छु त दुई दिन आफ्नो यहाँ दारी नै गुजुल्टो बेसी भइरहेको छ धनी यसको गुजुल्टी यहाँ पर्दा कस्तो हुन्छ के पनि हुने राम्रो छ नि त त्यसको साउन्ड भाइ दसैँमा घुम्नु नजाने म त मामालाई जान्छु अन्त आउँदिनँ सिद्धेको छ मात्र आउँछु दसैँको सपिङ गर्यौ तिमीले मैले नि गरेँ नि खोइ देखाउँदै मैले सर्ट देखाएको होइन अस्ति हिजो अझै दसैँको सपिङ देखाउनु ए दसैँको सपिङ हेर्ने घुर्छौ हेरे न हेर तिमी भन न दसैँको सपिङ न हेर तिमी दामी छ मेरो दसैँको योपालिको सपिङ साँच्ची नै हेर्ने हेर्ने यहाँहरू दसैँको सपिङ यता हेर यो हो दसैँको सपिङ योपालिको होइन यो हो दसैँको सपिङ लगाऊँ न त सेनिटाइजर ए ला ए न तिमीलाई पनि दिइहाल्यो दसैँको सपिङ तिमीले दस ताल लगाइसक्यो याद कोरोना भाइरस त वहाँ परपरबाट भयो यो हो यो हो यो हो दसैँको सपिङ यी दसैँको सपिङ यो यसपालिको यी दसैँको सपिङ माइ गॉड मेन त बिर्सिरहेको यी दसैँको सपिङ यी यसपालिको दसैँको सपिङ दसैँको सपिङ माइ ग्लास यो किने सेनिटाइजर किने किनेको महँगो कति हो त 50 रुपियाँको यी म्याक्स यो म्याक्स मैले अहिले न्यून कतै डोन्ट यु न छुन भनेको अर्को छ नि त हातले तर सेनिटाइजर लगाएर ठिक छ अर्को अर्को छ ल्याउँ त एउटा अर्को छ हेर्छौ त्यो खालको त्यही त अस्तिको अर्को ल्याउँ त यो चाहिँ मलाई न चलाउन यहाँ चाहिन्छ र किनेको यहाँ 50 रुपियाँ किनेको त कहाँनिर पाउँछ कस्तो हुन्छ लगाउँदा एकचोटि तिमी आफै लगाउन त्यो लगाउनु हुँदैन नयाँ एकचोटि युज एकचोटि युजमा दसैँको टिकाको दिन साइजको बेला लाउने यो चाहिँ यहाँ यो चाहिँ यस्तो हुन्छ यो चाहिँ नि यो पालि चाहिँ के हुन्छ नि यसले नि टाक्कै के मासुहरू खाँदा नि मुखमा पस्छ भने यसले दाँत भाइरस के दाँत यस्तो मोल्ने होइन यसले चाहिँ स्प्रे जिउमा गर्ने होइन गर्दै हुन्छ एकचोटि कसरी एक्जाम्पल यो हुँदैन यसले चाहिँ अब मुखहरू छोप्ने होइन यसले छुने यसले छुन्छ भने यसले छिक्ने दसैँको सब्जी यस्तो छ देख्यौ तिमीले कस्तो गर्यो खाऊँ यो खाऊँ सानो काटौँ मोटे मोटे तेरो के छ खबर तेरो नेट चल्दैन अरे अब बन्द हान्दै गऱ्यो दसैँमा धेरै मोटो भयो अरे नेटले कभर गर्नु खाँदैन अरे भन है खाऊँ न मलाई त फेभरेट हो त
नेट तेरो बन्द अब तेरो भोलिदेखि बन्द गरिदिन्छ अरे दसैँ त मोटे नगर्न यहाँ तल सिसा फुट्छ अहिले मुर्खियाहरू पक्रिन्छ विराटनगरको यहाँ दल देऊ त मलाई जिउमा अलिअलि यो मान्छेहरूले मलाई यस्तो गरेर कहाँ हुन्छ नि होटेल ढाडमा छ अब ढाडमा सेनिटाइजर हान्नु कहाँ जानु हान्दिँदैन सूर्यजीले खजाम दिने एउटा सेनिटाइजर हानिदिइहाल्छ नि त्यो ढाडमा प्याक यसले पनि चल्छ मोटो खाने यस्तो मोटेल जान्दैन सेनिटाइजर गर्नको लागि काफी छ कस्तो बोकेर छिल्ने यो हरियो बोक्रा हरियो बोक्रा खानुपर्ने हो कुन छिल्ने भने यो छिल्ने हौ अनि तिमीले त हरियो सरी हरियो त म अहिले चबाउँछु नि त अनि त्यो छिलेर उता फ्याँक जाने साथी हो यसले चाहिँ यो गुर्जोले चाहिँ कोरोना भाइरस जान्छ अरे भनेर हामीले गुर्जो खानु लागेको गुर्जो अरे कोरोना भाइरस होइन मैले सुन्दैछु गुर्जोले कोरोना भाइरस जान्छ भन्दैछ तर उल्टा रोपेको गुर्जोले चाहिँ फेरि मान्छेको भाएर सँगसँगै मान्छे पनि जान्छ भनेर सुनेको मैले फेरि खाइरहेछ उल्टो सुल्टो रक्सीले पनि जान्छ अब गाइस यो जान्नेलाई उल्टो न सुल्टो भनेको सबैले सुनिरहेको होला होइन अब यसले दाँत मल्यौँ भनेको अब तितो छ त भाइ दबाई गुली हुन्छ तितो हुँदैन सबै कुरा गुलियो भयो भने त केही काम गाइस मिठो भनेर त्यहाँ भिडियो बनाउँदैछ त मिठो हान्दे मैले भएन यार भिडियो बनाउँदै हुन्छ केही छैन गोल सिधा हुन्थ्यो त हो सिस्टममा त यार गाइडको आ मिठो हाचिङ गरेको खेलाउँदै यो मान्छेलाई आएको थाहा थिएन हाचिङ पनि गर्दैछु फेरि नुहाइदिन्छु यसले होइन अर्को नाचु नचलाउ न अर्को अर्कोले हौ यो त अब यो ओरिजिनल पो त यो त्यसलाई नि यस्तोमा लुकाएर आएको सेनिटाइजर लगाउनु पर्छ क्या अलिक मजाले हेर त कस्तो सेनिटाइजर लगाउँदा लगाउँदा आजको खेल चाहिँ यति नै ल आज चाहिँ यति नै हो 2020 खेल मार्न यो दाइलाई मार